न्यूज इनसाइट सपोर्टेड बाय उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास पनि। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउनेछौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। सरकारले हतारमा ल्याएको सम्पत्ति शुद्धिकरण विधेयकको प्रक्रिया अघि बढ्न सकेन। दलहरू अझै अनिर्णित, विधेयकप्रति अझै पनि आशंका कायम। कानून र मापदण्डको अभावमा राज्य कोषको रकममा विशिष्ट व्यक्तिहरूको ब्रह्मलुट जारी। कानून बनाएर विधिमा राज्य कोष चलाउन दबाव बढे पनि सरकार बन्यो बेखबर। भारतबाट आउने तरकारीको विषादी परीक्षण नगर्ने सरकारको कार्यशैलीको विरोधमा जनता सडकमा उत्रिए। जनताको स्वास्थ्यमा खेलवाड नगर्न सरकारलाई चेतावनी। ठगीको आरोपमा जेल चलान भएका पृथ्वी बहादुर शाहका उनका 19 सहयोगी विरुद्ध 4वटा मुद्दा चलाइने। ठगिएको सबै सम्पत्ति फिर्ता गराउने तयारी। र अन्डर 19 एसिया विश्वकप छनौटमा नेपालको अर्को दमदार प्रदर्शन। मलेसियालाई 10 विकेटले हराउँदै नेपाल आफूलाई विश्वकप नजिक उभ्याउन सफल। सरकारले हतार ल्याएको सम्पत्ति शुद्धिकरण विधेयकको प्रक्रिया अघि बढ्न सकेको छैन। पर्याप्त अध्ययन र छलफल बिनै विधेयक ल्याएको भन्दै कतिपय सांसदले आपत्ति समेत जनाएका छन्। आर्थिक अपचलन जस्तो जघन्य अपराधलाई न्यूनीकरण गर्न ल्याइएको विधेयकको प्रक्रिया किन अघि बढ्न सकेन त? एक रिपोर्ट। सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न पर्नेको विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाबाट बहुमत भइसकेको छ। फागुन 10 गते तत्कालीन कानून, न्याय तथा संसदीय मामिला मन्त्री ध्रुवबहादुर प्रधानले उक्त विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गरेका थिए। उक्त विधेयकमाथि संशोधन हाल्न चाहने सांसदहरूका लागि सभामुख देवराज घिमिरेले 72 घण्टाको समय तोकेका थिए। गुज्रिसकेको उक्त समयमा केही संशोधन पनि परेका छन्, तर 3 हप्ताभन्दा कम अध्ययनको समय र 72 घण्टा संशोधनको समय अपर्याप्त भएको कतिपय सांसदको भनाइ छ। यो विधेयकले नयाँ व्यवस्था भनेर तत्त मन्त्रालयमा समिति स्थापना गरेर सम्पत्ति शुद्धिकरण निवारणको काम गर्ने भनेका रहेछौँ। विभिन्न मन्त्रालयहरूबीच तालमेल हुन सक्दैन भनेर हामीलाई थाहा छ, राम्रो छैन भनेर। यो हामीले काम गर्न खोजेको हो कि पन्छ्याउन खोजेको हो? मेरो विचारमा सम्पत्ति शुद्धिकरण हेर्ने एउटा संवैधानिक आयोग नै हुनुपर्छ। आयुक्त र कर्मचारी राजनीतिक नियुक्ति होइन। खुला प्रतिस्पर्धाबाट छान्ने पुग्ने जनशक्ति प्रणाली पूर्वाधार दिनु पर्यो। नत्र 2066 सालदेखि 12-14 जना महानिर्देशकहरू फेरिएको छ एन्टी मनी लन्ड्रिङ विभागमा। त्यो काम गर्ने तरिका भएन। फागुन 10 गतेपछि प्रतिनिधि सभामा 3वटा बैठक डाकिएका छन्। पहिलो फागुन 12 गते 72 घण्टा पार भएकै थिएन। 15 गते शोक प्रस्ताव पारित गर्दै संसद स्थगन भयो। त्यस्तै बुधबारका लागि तोकिएको बैठक चैत 5 गतेसम्मका लागि स्थगित भइसकेको छ। यस बीचमा उक्त विधेयक संसदमा छलफल हुन पाएन। सरकारले हतार गर्दै ल्याएको उक्त विधेयक प्रतिनिधि सभाको कार्यसूचीले प्रभावित पार्यो। नेपाल अन्तर्राष्ट्रिय बैंकिङ कारोबारमा कालो सूचीमा पर्ने आशंकाले सरकारले उक्त विधेयक हतारमा ल्याएको कतिपयको बुझाइ छ। एफएटिएफको ग्रे लिस्टमा सन् 2010 देखि 14 सम्म परेको थियो। सम्पत्ति शुद्धिकरणका विषयमा नेपालको कानून कमजोर देखिएपछि नेपाल उक्त सूचीमा परेको हो। यस विषयमा दलहरू अझै अनिर्णित जस्तै देखिन्छन्। यसका विभिन्न पक्षका बारेमा जानकारी लियौँ, हामीले पनि अध्ययन गरिराखेका छौँ। त्यसको आधारमा जहाँ हामीलाई लाग्दछ कि त्यहाँ अझ सुधारको चाहिँ गुन्जाइस छ, ठाउँ छ भन्ने जहाँ लाग्छ हामी भोलि संशोधन पनि प्रस्तुत गर्छौँ।
उक्त विधेयकमा सरकारले एकसाथ 19वटा ऐन संशोधन गर्ने तयारी गरेको छ। स्रोत नखुलेको धन मार्फत हुने वित्तीय अपराध, हात हतियार खरिद, हुन्नी कारोबार जस्ता अपचलनका गतिविधि बढ्दै गएको छ। करका दायरामा नआएका त्यस्ता धनलाई निवारण गर्न नयाँ कानुन उपलब्धिमूलक हुने कतिपयको बुझाइ छ। तर कतिपयले भने कालो धनलाई करको दायरामा ल्याएर व्यावसायिक प्रयोजनमा उपयोग गर्न सकिने तर्क पनि गर्दै आएका छन्। पूर्व पदाधिकारीहरूलाई सर्वोच्च अदालतले कानून बनाएर मात्र सुविधा दिनु भनी आदेश दिए पनि हालसम्म कानून बनेको छैन, जसका कारण सेवा सुविधा सम्बन्धी उचित मापदण्ड बन्न नसक्दा राज्य कोषको रकम मनपरी खर्च हुँदै आएको छ, जसले राज्यलाई आर्थिक भार पर्ने देखिन्छ। यसै विषयमा केन्द्रित रहेर पूर्व महालेखा परीक्षक सुखदेव भट्टराईसँग सहकर्मी शर्मिला नगरकोटीले गरेको कुराकानी अबको क्रममा। यो पूर्व पदाधिकारीहरूलाई दिने सेवा सुविधामा चाहिँ निकै नै आलोचित हुने गरेको छ। यसमा चाहिँ तपाईँको धारणा के छ? अब मुलुकमा जुन संवैधानिक निकाय होइन लगायत जुन भनौँ न विभिन्न निकायका पूर्व पदाधिकारीहरूले चाहिँ नि समय समयमा जुन उहाँहरूले सुविधा लिनुभएको छ होइन, जुन आर्थिक रूपमा होला अथवा जुन भौतिक रूपमा होइन, अब विशेष गरी भनौँ न मासिक सुविधाको अलावा गाडी सुविधाहरू लिनुभएको छ उहाँहरूले होइन। अब यी कुराहरू बढी आलोचित बनेका छन् र उहाँहरूले नै आलोचित बनाउने स्थिति पनि रहेको छ। अब कतिपय स्थितिमा त पूर्व पदाधिकारीहरू जब आफू रिटायर हुन्छु भन्ने बेलामा लास्टमा पुगिसकेपछि महँगा 2-4 करोडै पर्ने गाडीहरू किनिदिने, अनि त्यो गाडी भोलि अब सेवानिवृत्त हुँदैछु भनेपछि ती गाडीहरू लिएर अनि घर गइदिने भनेपछि यो त राज्यको स्रोत साधन नै दोहन गर्ने काम भयो। अब यसमा न त अर्थ मन्त्रालयले एउटा आफ्नो मापदण्ड लागू गर्न सकेका छ, न सम्बन्धित निकायका पदाधिकारीहरूले त्यसलाई पालना गर्नुभएको छ। भनेपछि कतिपय निकायमा त्यसरी महँगा सवारी साधन लिएर चाहिँ नि जानुभएको छ। त्यो चाहिँ नि एउटा खोजीको विषय बन्नुपर्छ। यसमा राज्यले चाहिँ नि निगरानी राख्नुपर्छ र यो यसमा त नियन्त्रण गर्नैपर्छ। यो चाहिँ नि यी जस्ता सुविधाहरूमा चाहिँ राज्यको नै धेरै खर्च हुने गरेको छ। राज्यको जुन भनौँ आर्थिक स्थिति नै अलिकति डामाडोल भएको अवस्थामा चाहिँ राज्यलाई नै भार पर्ने गरेको जस्तो अवस्थाहरूमा चाहिँ के गरिनु पर्थ्यो त? अब यति मात्रै होइन, अझ संवैधानिक पदाधिकारीहरू कतिले त कस्तो गरे स्थिति छ भने आफू लामो समय काम गरेपछि सरकारले चाहिँ आफ्नो भनौँ न यता निजामती कानुन अनुसार आर्थिक सुविधा जुन मासिक पेन्सनको व्यवस्था गरिएको छ त्यो लिइरहनु भएको छ। अनि अर्कोतिर फेरि नियुक्ति खान जाने, जुन संवैधानिक परिषदबाट नियुक्ति भइसकेपछि अनि संवैधानिक पदाधिकारी भनेपछि उहाँहरूले त्यहाँको सेवा सुविधा चाहिँ लिने भनेपछि यसरी दोहोरो किसिमको सेवा सुविधा नि कतिपय ठाउँमा लिएको स्थिति छ। यसले गर्दाखेरि चाहिँ के भने राज्यमा कतिपय जनताहरूले चाहिँ नि एउटा सिटामोल खान नसक्ने स्थिति छ भने उहाँहरूले ठुलो मात्रामा चाहिँ नि राज्यलाई एउटा दोहन गर्ने काम गरिएको छ। यसलाई तुरुन्तै सरकारले नियन्त्रण गर्न सक्नुपर्ने, विगतमा चाहिँ नि यो कुरो चाहिँ नि नियन्त्रण हुन नि खोजिएको थियो, त पछि गएर चाहिँ नि यसलाई अलिकति खुकुलो बनाइयो र यो धेरै ठाउँमा भइरहेको छ स्थिति। यसले गर्दा एउटा राज्यमा जुन मितव्ययिता कायम गर्नुपर्छ भनेर सरकारले बेला बेला भन्छ आफै होइन। अब अहिले यतिखेरको कुरा गर्ने हो भने राज्यमा रासो उठिरहेको छैन, रासो एकदमै चाहिँ नि घटिया स्थिति छ। सरकारले मितव्ययिता कायम गर्ने भन्छ होइन। यता पुँजीगत बजेटहरू, साधारण प्रशासनका बजेटहरू कति 20% चाहिँ कटौती गरिरहेको स्थिति छ। उता रासो ठुलो मात्रामा उठिरहेको छैन। यस्तो स्थितिमा राज्यका पदाधिकारीहरूलाई ठुलो मात्रामा चाहिँ नि अपव्यय हुने किसिमको राज्यका स्रोत साधनहरू दुरुपयोग हुने किसिमले चाहिँ सुविधा दिइरहेको छ होइन। अब यसमा नियन्त्रण हुन एकदम तदारुकता लिनु जरुरी देखिन्छ। यो अघि भर्खरै पनि तपाईँले भन्नुभयो सामान्य नागरिक चाहिँ सिटामोल पनि नपाएको अवस्थामा चाहिँ छन्। अनि यति बेला हेर्दाखेरि चाहिँ राज्यको उच्च पदस्थ व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ उपचारको लागि चाहिँ बाहिर विदेश जाने खालको स्थितिहरू पनि आइरहेको छ, विदेश जानुहुन्छ। यसमा चाहिँ तपाईँको धारणा के छ? अब यो त के भने लामो समयदेखि विगतमा हामी आफैले पनि एउटा महालेखा परीक्षक कार्यालयबाट यी आर्थिक सहायता भइपरि भनेर चाहिँ नि बजेटहरू राख्ने अनि अवन्डामा राख्ने, अनि यी बजेट लगेर चाहिँ नि उच्च पदाधिकारीहरूलाई चाहिँ नि सुविधा दिने, सुविधा भइपरि औषधि उपचारको नाउँमा दिने। अहिले 2 दिन अगाडि पनि विभिन्न राष्ट्रिय छापाहरूमा आएको छ राज्यका चाहिँ नि
हिजो प्रधानमन्त्री भइसक्नु भएको, हिजो राज्यको राष्ट्राध्यक्ष भइसक्नु भएको पदाधिकारीले सुविधा लिएको कुरो सार्वजनिक भएको छ। त्यसले गर्दा यसरी माथिका पदाधिकारीहरूले नै ठुलो मात्रामा लिइदिने। अब जस्तै 5 वर्ष यताको केही समय अगाडि तथ्याङ्कै आएको थियो, करिब 1.25 अर्ब रुपियाँ त यस्तो आर्थिक सहायता औषधि उपचारमा चाहिँ वितरण भइसकेको छ मुलुकमा, होइन। अब नामै लिएर भन्नुपर्दा मुलुकका शीर्ष नेताहरूले चाहिँ नि होइन 12-15 करोडसम्म पनि खर्च गरिसक्नु भएको छ स्वास्थ्य उपचारको नाउँमा। अनि उहाँहरू फेरि यस्तो पनि स्थिति छ कि कतिपय ठाउँका उच्च पदाधिकारीहरू एउटा राष्ट्रको कार्यकारी प्रमुखहरूमा कस्तो पदाधिकारीहरू लगेर दल र पार्टीले राखिदिन्छ भने उहाँहरूको स्वास्थ्य एकदम गिरेको हुन्छ। अनि त्यो स्वास्थ्य उपचारको गराउनको सजिलो होस् भनेर पनि त्यो पदाधिकारी सम्बन्धी कानुनबाट चाहिँ नि सुविधा पाउनु उहाँहरूले भनेर चाहिँ नि लयर राखेको स्थिति पनि छ। कतिपय पदाधिकारी यो खोज्दै गयो भने फेला पर्छ। त्यसले त्यो स्थिति छ। यसले गर्दा के भयो भने राज्यमा भएका राजस्वहरू कम उठ्ने अनि सार्वजनिक प्रशासन सम्बन्धी पूर्वाधार सम्बन्धी काम हुन नसक्ने अनि यही सुविधैको लागि उहाँहरू चाहिँ नियुक्ति हुनुपर्ने, होइन। यही सुविधै लिनको लागि अब भनौँ न एउटा सर्वसाधारण उसले दुर्गम ठाउँमा हस्पिटलमा, होइन, अब कतिपय स्थितिमा चाहिँ नि महिलाहरू त्यो सुत्केरी हुन नसकेर चाहिँ नि त्यो वेदनाले मृत्युवरण गर्नु परेको स्थिति पनि छ। कतिपय ठाउँमा अब भनौँ न विभिन्न स्वास्थ्यका विभिन्न अङ्गमा लागेका रोगले उहाँहरूलाई क्यान्सर ग्रस्त भएर दुर्गम ठाउँका मान्छेहरू एउटा मृत्युवरण गरिरहनु भएको छ भनेदेखि यहाँ यसरी ठुला पदाधिकारीहरूलाई चाहिँ नि एउटा राज्यले दोहोरो सुविधा दिने, अर्बौं रुपियाँ खर्च गर्ने भैपरीका नाउँमा, अनि त्यसपछि गएर हिजो सर्वोच्च अदालतले चाहिँ नि यी सुविधाहरू दिनको लागि कानुन बनाऊ, कानुन बनाएर मापदण्ड बनाऊ, त्यो आधारमा सबैलाई किसी देऊ भनेर भन्दा अहिलेसम्म धेरै वर्ष भइसक्यो, अहिलेसम्म सरकारले कानुन बनाउन सकेको छैन अथवा कानुन बनाउन चाहेको छैन। कानुन बनाइसकेपछि त भोलि नियन्त्रण हुन्छ, भोलि पाइँदैन भन्ने मान्यता उहाँहरूलाई नै शीर्ष दलका शीर्ष नेताहरूलाई नै परेको छ यो कुरो। त्यसले गर्दा उहाँहरू यसरी चाहिँ सुविधा बढी लिइदिने अनि भन्नलाई एउटा कुरा भन्ने, बजेटमा एउटा कुरा राख्ने, मितव्ययिताको कुरा राख्ने, अनि खर्च फजुल खर्च नियन्त्रण गर्ने भन्ने, अनि गएर अर्धवार्षिक बजेट समीक्षामा चाहिँ अर्थमन्त्रीजीले चाहिँ नि यो बजेट नियन्त्रण गर्नको लागि चाहिँ नि ऊ खर्च कटौती गरिदिने, अनि तर चाहिँ नि यी कुराहरू चाहिँ नि नियन्त्रण गर्न नसक्ने, होइन। एउटा बजेट राज्यमा अबन्डा भनेर चाहिँ नि 50औं अर्ब बजेट राख्न थालिसकेको छ सरकारले। अनि आफ्ना अनुकूल आफ्ना मान्छेहरूलाई र आफ्ना कार्यक्रमको लागि जुन शीर्ष नेताहरूको जिल्लामा बजेट लग्नलाई चाहिँ नि सहज गरिदिने, त्यसरी गएर चाहिँ नि एउटा बजेट दुरुपयोग हुने, अनि राज्यले चाहिँ नि एउटा जुन संविधान कानुन बजेटको सिद्धान्त नीति र कार्यक्रम बजेट नीति र कार्यक्रमले भनेका कुराहरू चाहिँ परिपालना हुन सकिरहेको छैन। के सरकारी भकारी विशिष्ट श्रेणीका पदाधिकारी तथा पूर्व पदाधिकारीका लागि फुफूको धन नै हो त? नियम र कानुनको अभावमा मागे जति रकम राज्य कोषबाट पाउन थालेपछि यसको लागि विधि बनाउन या यो कार्य बन्दै गर्न चर्को आवाज उठ्न थालेको छ। तर कुनै पनि कदम अघि नचालिँदा राज्य कोषको रकममा ठूलाहरूको ब्रह्मलुट जारी छ। एक रिपोर्ट। नेपालमा उच्च पदस्थ पूर्व पदाधिकारीहरूलाई सरकारले सुविधा दिने चलन नौलो होइन, जसमा पूर्व राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, उपप्रधानमन्त्री, गृहमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उच्च अधिकृत, सुरक्षा निकायका प्रमुखहरू आदि पर्दछन्। गृह मन्त्रालयका अनुसार मन्त्री परिषदको निर्णय अनुसार 2 जना पूर्व पदाधिकारीहरूलाई सेवा सुविधामा रकम खर्च हुने गरेको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव र मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले पूर्व पदाधिकारीको सेवा सुविधा लिइरहेका छन्। नेपाल सरकार मन्त्री परिषदले विभिन्न मितिमा गरेका निर्णयहरूका आधारमा उहाँहरूले सुविधा लिइरहनु भएको छ। अहिले हामीले धेरै अगाडिदेखि नै विगतदेखि नै यसको चाहिँ कानुनै बनाएर लागू गर्नुपर्छ भन्ने हिसाबले तयारी गरिराखेका छौँ र अहिले कानुन बनिसकेको अवस्था छैन। यद्यपि अहिले पनि पूर्व पदाधिकारीहरूलाई के कस्तो सुविधा दिन उपयुक्त हुन्छ भन्ने हिसाबले कानुनको मस्यौदा भइराखेको छ र त्यो प्रक्रिया अगाडि बढिराखेको छ। कानुन नबनेकै अवस्थामा उचित मापदण्डको अभावमा राज्यलाई आर्थिक भार पर्ने गरी पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री लगायतका उच्च पदस्थ व्यक्तिहरूले सेवा सुविधाको दुरुपयोग गरिरहेका छन्। संसदको चाहिँ नि सभामुखका
होइन उपसभामुखका पदाधिकारी पूर्व अब राष्ट्रपतिको होला उपराष्ट्रपतिको होला त्यसले गर्दा यो धेरै ठाउँ छ त्यसले गर्दाखेरि चाहिँ नि अब यसलाई त एक किसिमले जुन कानुन बनाऊ भनेको थियो कानुन नबनाउँदाखेरि कानुन बनायो भने भोलि आफै त्यसमा बन्धनमा परिन्छ आफूले त्यो सुविधा पाइँदैन भनेर कानुन नबनाएको खास त किनभने धेरै वर्ष अघि नै सर्वोच्च अदालतबाट चाहिँ नि जुन भइसकेको जुन आदेशै सर्वोच्च अदालतको आदेश त सबैले पालना गर्नुपर्छ त्यो नै राज्यले पालना गरिरहेको छैन त्यो कानुन बनिरहेको छैन अर्थ मन्त्रालयले त्यो बनाउन चाहँदैन। पूर्व पदाधिकारीको सेवा सुविधा सम्बन्धी विषयमा सर्वोच्च अदालतले नै कानुन बनाउन आदेश दिए पनि हालसम्म कानुन बन्न सकेको छैन। 2069, 2074 र 2075 सालमा पटक पटक कानुन निर्माणको प्रयास भएका थिए। पूर्व राष्ट्रपतिलाई के सुविधा दिने भन्ने विषयमा कानुन नै बनेको छैन। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले मात्रै पदमुक्त भएपछि हालसम्म 5 करोड भन्दा बढी लिइसकेका छन्। गृह मन्त्रालयका अनुसार यादवलाई अहिले मासिक रूपमा 1,93,000 दिइँदै आएको छ। 2073 माघ 20 गते बसेको मन्त्री परिषदको निर्णय अनुसार पूर्व राष्ट्रपति यादवले सेवा सुविधा लिँदै आएका छन्। उनी मात्रै नभई पूर्व पदाधिकारीको रूपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, झलनाथ खनाल लगायतले पनि विभिन्न प्रयोजनमा राज्यको ढुकुटीबाट व्यक्तिगत लाभ लिँदै आएका छन्, जसका कारण हालसम्म राज्यको अरबौं रुपियाँ दोहन भएको छ। अझ उच्च पदस्थ व्यक्तिहरूको उपचारका नाममा पनि विदेशमा नै गएर उपचार गराउने प्रवृत्ति बढ्दो छ। यता दुर्गमका जनताले सिटामोल नपाउने तर विशिष्टहरूले अकल्पनीय सुविधा पाउने गर्दा देशमा 2 थरी नागरिकको निर्माण राज्यले नै गर्दै आएको भान हुन थालेको छ। पछिल्लो समयमा राजनीतिक घटनाक्रममा धेरै फेरबदल भएको छ। यति बेला राजनीतिक घटनाक्रमलाई लिएर प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको विषयलाई लिएर विभिन्न किसिमका टीका टिप्पणीहरू आउने गरेको छ। प्रधानमन्त्री दाहालको विषयलाई लिएर सामाजिक सञ्जालमा प्रस्तुत भएका विचार अबको क्रममा। नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सांसद गोकुल बास्कोटा लेख्छन्, उहिले भनिएको हो छेपारो र प्रचण्डबीच रङफेर प्रतियोगिता भए छेपारो नै हार्छ। उग्र वामपन्थीको अन्तिम बिसौनी दक्षिणपन्थी अवसरवाद नै हुन्छ। अब सरकारमा कथित वामपन्थी सहकार्य समाप्त भयो। एमाले आफ्नै लयमा अघि बढ्नुपर्छ। उत्साह र आशा दुवै थिएन, न त एमाले निराश नै हुनुपर्ने कारण छ। त्यस्तै हर्क बिथाडी फेसबुकमा लेख्छन्, जम्मा 32 सिटे प्रचण्डले अरू 243 सिटको विशाल लेखफललाई एक्लै फनफनी घुमाइदिएको देख्दा अचम्म लाग्छ। काङ्ग्रेस र एमाले साँच्चीकै कुनै अर्थ नभएको शक्ति रहेछ, किनकि हिजो राजाले घुमाइदियो, आज प्रचण्डले घुमाइदिएको छ। यसैगरी पदम पौडेल ट्विट गर्छन्, पुष्पकमल दाहाल प्रचण्डको अस्थिर राजनीतिले गर्दा देशमा राजनीतिक अस्थिरता कायम हुने नै भयो। सरकार गठन भएको करिब 2 महिनापछि नै यस्तो अवस्था। अब काङ्ग्रेस र एमाले प्रचण्डलाई पाखा लगाउने काम गरे राम्रो। यता युबी तिमल सिन्हाको भनाइ छ, केपीले भर्याङ चढाएर माथि पुगेका प्रचण्ड बाटो बेराएर शेरबहादुरले छडाएको लिस्नुतिर पुग्ने आँटेछन्, खस्ने त होइनन् कतै। उता गुणराज कार्की लेख्छन्, डाइनामिक प्रचण्ड कुन स्ट्याटिक खाल्टोमा जाकिन्छन्, टुङ्गो छैन। माओवादी र प्रचण्ड फोहोरी राजनीतिमा पनि झेली खेलाडी हुने भए। अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता अजय लामिछाने भन्छन्, नेपाली राजनीतिमा अस्थिर एक साधन प्रचण्ड हुन्। उनी आफै आफ्नो विचारमा अडिन सक्दैनन्, उनी आफै स्थिर हुन सक्दैनन्, जसको कारण विगतका केही दशकदेखि नेपालले क्षति भोग्नु परेको छ। यसैगरी धर्मेन्द्र सिंहको भनाइ छ, यो सबै समस्याको मतियार प्रचण्ड भन्ने पुष्पकमल दाहाल हो। कि त सबैलाई सम्हाल्नु, कि त कुर्सी छोडेर देवघाट गए हुन्छ। यदि यो घटनाको जिम्मेवारी लिएन भने देशमा आगो बल्छ। सबै नेतालाई प्रेम आचार्य बनाउने छन्। आम जनता जनार्दन हुन्। सडकदेखि जनताको अदालत हुन्छ र सबैलाई नैतिकताभित्र न्यायालय। सरकारले भारतबाट आउने तरकारीमा विषादी परीक्षण नगर्ने भएपछि चौतर्फी विरोध भएको छ। नागरिकलाई विषादीयुक्त तरकारी खुवाउने सरकारी निर्णयको विरोध भएको हो। भारतसँग कूटनीतिक छवि बिग्रिने डरले सरकारको यो निर्णयबाट पटक पटक पछि हट्दै आएको छ। नागरिकको स्वास्थ्यमा निर्मम खेलवाड गर्ने सरकारको यो कस्तो कूटनीतिक प्रयोग हो? सरकारमाथि गम्भीर प्रश्न उठेको छ। तर सरकारले भने विषादी परीक्षण जारी रहेको जिकिर गरेको छ। एक रिपोर्ट। सरकार मुर्दाबाद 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 भारतीय दलालहरु
मन्त्री परिषदले तरकारीको मापदण्ड सहितको प्रस्तावलाई कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा फिर्ता गरेको विरोधमा विद्यार्थीहरू आन्दोलित भएका छन्। 5 महिना अघि मन्त्री परिषद पुगेको उक्त विधेयक पुष्पकमल दाहाल सरकारले फिर्ता गरेको हो, जसको विरोधमा बुधबार प्रदर्शनी मार्गमा विद्यार्थीहरूले विरोध गरेका हुन्। उक्त प्रस्तावमा खाद्यान्न, तेलहन, अन्न, तरकारीको मापदण्ड तोक्ने ढाँचा तयार पारिएको थियो। भारतबाट वार्षिक अरबौं रुपियाँको तरकारी तथा फलफुल नेपाल भित्रिने गर्छ, तर त्यसमा प्रयोग भएका विषादीको कहीँ कतै पनि परीक्षण गर्ने संयन्त्र छैन, जसले गर्दा नागरिकको भान्सामा सोधै विषालु तरकारी पुग्छ। नागरिकको स्वास्थ्यमाथि सरकारले गम्भीर खेलवाड गरिरहेको छ। नेपाली जनताले के गल्ती गरेका छन् र मृत्युदण्ड जस्तै गरी यो सजाय दिन खोजिँदैछ। कीटनाशक औषधि अथवा त्यो औषधि प्रयोग गरेर जसरी जनतालाई यति असर गर्ने कि जनताको ज्यान पनि जान सक्ने खालका यो कीटनाशक औषधिहरू प्रयोग गरिएका औषधिहरू प्रयोग गरेर त्यो तरकारीहरू जसरी नेपाल भित्राइँदैछ, यो भनेको जनताको एक प्रकारले हत्या हो। जीविकोपार्जनको लागि चाहिँ खेती किसानीमै उनीहरू चाहिँ अभ्यस्त छन् र आफ्नो उत्पादनलाई बजार चाहिँ पाउन नसक्दा आज किसानहरू आत्महत्या गर्ने ठाउँसम्म नेपाली किसान पुग्दा यो सरकारले त्यो देख्दैन, ठुलो हेरेर बस्छ। तर आज नेपाली चाहिँ तपाईँको चाहिँ कृषकहरूको चाहिँ उत्पादनलाई चाहिँ तपाईँको चाहिँ निरुत्साहित गर्ने गरी कुनै विदेशी चाहिँ तपाईँको चाहिँ विषादयुक्त तरकारीलाई चाहिँ बजारमा चाहिँ तपाईँको चाहिँ मूल्य चाहिँ तपाईँको चाहिँ कम मूल्यमा बेच्न पाइन्छ कि भन्ने एउटा तपाईँको चाहिँ आधारमा एउटा व्यापारीलाई पोस्ने गरी जुन एउटा चाहिँ नियम यो राज्यले ल्याउँदैछ, त्यसले नेपाली किसानको बजार चाहिँ सुक्दैछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 2076 असार 2 गतेदेखि भन्सार बिन्दुमा क्वारेन्टाइन र जीवनाशक विषादी अन्वेषण परीक्षण सुरु गरेको थियो। केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा सुरु भएको उक्त योजना पुष्पकमल दाहाल नेतृत्वको सरकारको पहिलो बैठकले नै फिर्ता पठाएको हो। पुस 10 गते सरकारमा पुगेका दाहालले पुस 11 गते नै उक्त प्रस्ताव फिर्ता गरेका थिए। मन्त्रालयले सोमबार जारी गरेको विज्ञप्ति अनुसार दाहालले नयाँ प्रस्ताव पेश गर्न निर्देशन दिएका छन्। विश्व स्वास्थ्य संगठनको प्रावधान अनुसार खाद्य ऐन 2023 को व्यवस्था अनुसार नेपालमा उत्पादन, आयात तथा निर्यात हुने भन्दै मन्त्रालय दाहालको बचावटमा उत्रिएको हो, तर जानकारहरू यो विषय स्वीकार्न तयार छैनन्। विगतमा त 4-4 अर्बको चाहिँ नि केही वर्ष 4-4 अर्बको मललाई अनुदान दिएको थियो। अहिलेको साल त अत्याधिक 30-35 अर्ब रुपियाँसम्म सरकारले चाहिँ नि मल अनुदान गरिएको छ। त्यसै गरी उपकरणहरूको व्यवस्था गरिएको छ। भनेपछि अब यो पक्षलाई चाहिँ नि बढी प्राथमिकता र बढी कार्यान्वयन ल्याउन नसक्ने अनि विदेशबाट ल्याएको तरकारीहरू, विदेशबाट आएका कृषि उत्पादनहरू हैन, अब धानै भनौँ, चामल, गहुँ त अर्बौं अर्बको चाहिँ नि विदेशबाट आइरहेको छ। यसले गर्दा त एउटा मुलुकको अर्थतन्त्र, व्यापार घाटालाई पनि गरिरहेको छ। यसले भनौँ न अधोगतितर्फ लगिरहेको छ। नेपाली किसानले उत्पादन गरेको तरकारी सडकमा फ्याँक्नुपर्ने अवस्था छ। किसानहरूले उचित मूल्य पाएका छैनन्। भारतबाट विषादीयुक्त तरकारी सस्तो मूल्यमा आयात हुँदा नेपाली किसानले सधैँ शास्ति बेहोर्दै आएका छन्। यस्तो अवस्थामा सरकारले गरेको निर्णय नेपाली किसान विरोधी मात्र नभई नागरिकको स्वास्थ्य विरुद्ध पनि छ। सरकारले भारतबाट आउने तरकारीमा विषादी परीक्षण नगरी सोझै नेपाली भान्सामा भित्र्याउने कदमको विद्यार्थीहरूले चर्को विरोध गरेका छन्। नेकपा एमाले समर्थित विद्यार्थी संगठन अनेरा सोब्यूले सरकारी कदमको विरोध गरेको हो। बुधबार विरोध प्रदर्शन गर्ने केही विद्यार्थीहरूलाई सरकारको कदम कस्तो लाग्यो भनेर सोधेका छौं। उनीहरूको भनाई उनीहरूकै शब्दमा। प्रचण्ड सरकारको मन्त्री परिषदले भारतीय जुन कम्पनीहरूलाई या भारत सरकारलाई या भारतका व्यापारहरूलाई चाहिँ खुसी पार्नको निमित्त, आफ्नो प्रभुहरूलाई खुसी पार्नको निमित्त नेपाली जनताको स्वास्थ्यमाथि ठुलो खेलवाड गरेको छ। नेपाली किसानहरूको माथि अत्याचार गरिरहेको छ। जुन भारतबाट आउने आयातित तरकारीहरू छ, त्यो तरकारीलाई चाहिँ सीमा नाकामा परीक्षण गरिनुपर्छ, विषादी परीक्षण गर्नुपर्छ भनेर पहिलेदेखि नै हामीले माग राखेका थियौँ। त्यो मागलाई चाहिँ व्यवस्था गर्दै उहाँले क्याबिनेटमा लगेको दर्ता गरेको जुन निर्णय छ, त्यो निर्णयलाई चाहिँ फिर्ता गराएको छ र अब अहिले आजका दिनदेखि अब त्यो निर्णय कार्यान्वयन भयो भने, यदि फिर्ता गरेको निर्णय आउँदाखेरि तरकारीमा चाहिँ इन्डियाबाट आउने जति पनि तरकारीहरू छ बिना रोकटोक, बिना परीक्षण चाहिँ नेपालमा भित्रिँदैछ र त्यो भित्रिएको तरकारीले, त्यो विषादीले चाहिँ प्रत्यक्ष रूपमा नेपाली जनताको स्वास्थ्यमाथि प्रत्यक्ष रूपमा खेलवाड गर्ने भएको हुनाले, असर पर्ने गर्ने हुनाले यसलाई चाहिँ हामीले नेपाली किसानमाथिको अत्याचार पनि बन्द गर्नुपर्छ र भारतबाट आयातित जुन तरकारी छ त्यसमा चाहिँ परीक्षण गर्नुपर्छ र विषादी
रहितको तरकारी चाहिँ नेपालमा ल्याउनुपर्छ भनेर यसको चाहिँ विरुद्धमा चाहिँ साङ्केतिक आन्दोलन गरेका छौँ हामी। अहिले यो प्रचण्डको मन्त्रीमण्डलले चाहिँ भारतबाट आउने जति पनि हाम्रो त्यो तरकारीहरू छ नि त्यसको चाहिँ निरीक्षण नगरिकन डाइरेक्ट चाहिँ पठाउने भन्ने जुन किसिमको मन्त्रीमण्डलले एक किसिमको निर्णय गरेको छ त्यसको विरुद्धमा चाहिँ हाम्रो आन्दोलन हो। जसरी जनताको स्वास्थ्यमाथि खेलबाड हुँदैछ यो अन्यायलाई यो अत्याचारलाई अनि भारतको इसारामा चलेर भारत चाहिँ दुखी हुन्छ, भारतलाई चाहिँ चिडाउनु हुँदैन, रिसाउँदो हुँदैन भन्ने उहाँले विभिन्न इन्टरभ्यूमा भन्नुभएको छ। आजको परिस्थितिमा चाहिँ प्रचण्ड चाहिँ देशको राष्ट्रिय समस्या हो। त्यसै कारणले गर्दा प्रचण्डले तत्काल यो निर्णयलाई चाहिँ उल्टाएर हामीले जुन हिजोको दिनमा बनाएको जुन विधायक थियो त्यसलाई चाहिँ कायम राखेर अनि यथाशीघ्र चाहिँ उसले आफ्नो यो निर्णय सच्याओस् भन्ने हाम्रो अनिरा सबैको माग छ। भारतप्रति अलिकति आफ्नो चाहिँ उदारता देखाए जस्तो, भारतको ऋण तिरे जस्तो, भारतले बनाइदिएको गठबन्धन हो नि त, त्यही भएर भारतको ऋण तिरेको ढङ्गबाट आफ्नो निर्णयहरू गरिरहेको छ। यसको चाहिँ विरोध स्वरूप हामीले चाहिँ नि यो आन्दोलन गरेका हौँ। भारतबाट आउने जस्तै आयातित खानेकुराहरू जुन नेपाली जनताले अथवा नेपालका सबै जनताहरूले चाहिँ यो देशभरि नै यो वितरण हुन्छ, त्यो वितरण गर्दाखेरि चाहिँ विषादितयुक्त तरकारीहरूले चाहिँ के हुन्छ नेपाली जनताको र नेपाली मनोभावनाको जनताको चाहिँ सबैको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको विषादयुक्त खानेकुराहरूले चाहिँ जनस्वास्थ्यमा जनजीविकाका सवालहरूमा जनस्वास्थ्य भावनाको विषयहरूमा चाहिँ एकदमै गम्भीर चोट पुर्याउने गर्दाखेरि चाहिँ अनिरा सुब्यूले चाहिँ यसको विरुद्धमा हामी सडकमा उत्रेका छौँ। जब सरकारले चाहिँ हिजो मन्त्री परिषदले निर्णय गर्यो विषादी परीक्षण नगर्ने निर्णय जुन गर्यो त्यसका विरुद्धमा चाहिँ अनिरा सुब्यूले यो आन्दोलन आयोजना गरेको। अनि यो आन्दोलन चाहिँ जनता मार्न चाहिँ पाइँदैन, जहाँ चाहिँ जनतालाई चाहिँ विषादी मुक्त चाहिँ तरकारीको व्यवस्था गरिनुपर्छ र नेपाली किसानले चाहिँ उत्पादन गरेको तरकारीको बजारीकरणमा चाहिँ विशेष भूमिका निर्वाह गर्नुपर्छ। राज्यको दायित्व हुनुपर्छ, यस मानेमा राज्य गम्भीर रहनुपर्छ। किसान यहाँ उत्पादन भएको तरकारीहरूको मूल्य पनि घट्ने छ। नेपालमा उत्पादन भएका तरकारीहरू आज कयौँ चितवनदेखि लिएर देशका विभिन्न ठाउँहरूमा किसानहरूले आन्दोलन गरेर हाम्रो तरकारीको मूल्य कम भयो भनेर टडक कयौँ तरकारी चाहिँ सडकमा फालिरहेका थिए। तर आज यो झन् खुला गरिसकेपछि कुहिएका तरकारीले अनेक किसिमका तरकारीहरू यसरी आइसकेपछि अझै कम भन्सार छुटमा पनि यसले नेपालमा निर्यात गर्ने वातावरण आउने भइसकेपछि त अब यहाँको किसान त झन् मर्ने नै भयो। किसान मर्ने मात्रै भएन, यहाँ भएको जुन तरकारी छ तरकारी विषादयुक्त तरकारी नेपाली जनताले खाने भए, त्यसले गर्दा यहाँ विभिन्न किसिमको स्वास्थ्यमाथि चाहिँ ठुलो खतरा उत्पन्न हुने भयो। ठगीको आरोपमा जेल चलान भएका पृथ्वी बहादुर शाह र उनको समूहमा रहेका 19 जना व्यक्ति विरुद्ध 4वटा मुद्दा चलाइने भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी शाह, उनका भाइ विजय विक्रम शाह सहितका समूहलाई व्यक्ति विरुद्ध ठगी, लिखित सम्बन्धी कसुर, सहकारी ठगी र संगठित अपराध विरुद्ध मुद्दा चलाउनु पर्ने अनुसन्धानबाट खुल्न आएको जनाएको छ। अमेरिकी नागरिकहरू ठगिएको उजुरी नेपाल स्थित अमेरिकी राजदूतावासले नै जानकारी गराएपछि पृथ्वी बहादुर शाह सहितका 7 जनालाई पक्राउ गरी अनुसन्धान गरिएको थियो। सो घटनामा संलग्न पृथ्वी सहित 7 जना पक्राउ परेका छन् भने अन्य 13 जना फरार छन्। घटनामा संलग्न सबैलाई पीडितलाई क्षतिपूर्ति दिलाई 7 वर्ष कैद र 70,000 जरिवाना हुने कानूनी व्यवस्था गरेको पनि सीआईबीले जनाएको छ। मुलुकी अपराध संहिता ऐन 2074 को दफा 249 बमोजिमको ठगी सम्बन्धी कसुर आकर्षित हुन्छ, जसमा 7 वर्ष कैद 70,000 रुपियाँसम्म जरिवाना हुने र बिगो वसुल गरी पीडितलाई दिलाइ भराइ दिनुपर्ने कानुनी व्यवस्था रहेको छ। शाह सहितको समूहले ठगीबाट आर्जित रकम 38 करोड 86,62,136 रुपैयाँ रहेको खुल्न आएको छ। उनीहरू विरुद्ध हालसम्म 24 जना पीडितले नेपाल स्थित अमेरिकी दूतावास मार्फत उजुरी दिएका छन्। केही क्यानेडियन र बेलायती नागरिकहरू पनि उनीहरूबाट पीडित भएको खुल्न आएको र अनुसन्धानको कामलाई सुरु गरिएको पनि प्रहरीले जनाएको छ। विदेशमा ठगी गरी विभिन्न तरिकाले नेपालमा जुन पैसा मनी लन्ड्रिङ गरेको छ त्यो सन्दर्भमा पनि सम्बन्धित निकायले पनि अनुसन्धान गरेको बेला पनि जानकारी गराउन चाहन्छु। शाहको समूहले ठगी गरी नेपाल ल्याएको रकम मध्ये 1 करोड 28,93,085 रुपैयाँ ब्याङ्कहरूले रोका गरिदिएको पनि सीआईबीको अनुसन्धानमा उल्लेख गरिएको छ।
हुन त धेरै देशमा जेल अर्थात् कारागारलाई सुधार गृहको रूपमा लिइन्छ। नेपालमा पनि यही अभ्यास सुरु गर्ने प्रयास नगरिएको होइन, तर देशभरका कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी रहेको अवस्थाबीच मदिरा सेवनको व्यवस्था पनि हुँदो रहेछ भन्दा अचम्म लाग्न सक्छ। तर इलाम नगरपालिका स्थित जिल्ला कारागारमा मदिरा सेवन र जुवातास पनि खेल्न पाइने भएपछि यो कारागार मिनी क्यासिनो नै बनेको छ। इलामबाट सहकर्मी टीका खतिवडाको यो रिपोर्ट हेरौं। इलाम नगरपालिका स्थित गढी थुङ्कामा रहेको जिल्ला कारागारमा कैदीहरूले मादक पदार्थ सेवन गरी जुवातास खेलेको भिडियो सार्वजनिक भएको छ। भिडियो सार्वजनिक भएपछि धेरैले कारागार मिनी क्यासिनो नै बनेको थाहा पाए। यो घटनाले तरंग ल्याएपछि यसमाथि छानबिन थालिएको छ। घटनाका विषयमा सत्य तथ्य सार्वजनिक गर्न छानबिन कार्यदल नै गठन गरिएको छ। जिल्ला प्रशासन कार्यालय इलामले कैदीहरू मादक पदार्थ सेवन गर्दै जुवातास खेलेको भिडियो सार्वजनिक भएपछि परेको चर्को दबाव थेग्न नसकी कार्यदल नै गठन गरेको हो। घटनाको सत्य तथ्य सार्वजनिक गर्न गठित छानबिन कार्यदल 3 सदस्यीय रहेको छ। जिल्ला प्रशासन कार्यालय इलामका प्रशासकीय अधिकृत हरिकुमार थापा संयोजक रहने गरी नायब सुब्बा नित्यानन्द घिमिरे र प्रहरी निरीक्षक विपिन विश्वकर्मा सदस्य रहेको कार्यदल गठन गरिएको हो। कार्यदलले 3 दिनभित्रमा सुझाव सहितको प्रतिवेदन पेश गर्नेछ। वास्तविक यो घटना कसरी भयो र आगामी दिनमा पनि यस्ता किसिमका अमर्यादित घटनाहरू रोक्नको लागि के कस्ता चाहिँ सुरक्षाका उपायहरू अवलम्बन गर्नुपर्छ, यसको समेत सुझाव दिने गरी 3 सदस्यीय एउटा छानबिन समिति गठन गरेर त्यसलाई मैले कार्यादेश दिएको छु। त्यो समितिले आजबाट काम प्रारम्भ गर्छ र उनीहरूलाई मैले चाहिँ 3 दिनको समय दिएको छु। त्यो प्रतिवेदनबाट आएको सिफारिसको आधारमा दोषी उप कारबाही गर्ने र आगामी दिनमा पनि सुरक्षा सतर्कताका उपायहरू, यस्ता अमर्यादित गतिविधिहरू त्यहाँ हुन नपाउने, अमर्यादित निषेधित वस्तुहरू कारागारभित्र प्रवेश गर्न नपाउने सुरक्षात्मक उपायहरू अवलम्बन गर्ने कुरामा चाहिँ स्थानीय प्रशासन प्रतिबद्ध रहेको कुरा म सञ्चार माध्यम मार्फत व्यक्त पनि गर्न चाहन्छु। कारागारभित्र ताससहित मदिरा पार्टीमा को थिए भन्ने बारेमा कुनै विवरण सार्वजनिक भएको छैन। अनुसन्धानपछि सत्य तथ्य सार्वजनिक गरी दोषीलाई कडा कारबाही गर्ने कारागार प्रशासनले जनाएको छ। कारागारको क्षमता 120 जनाको रहे तापनि हाल कारागारमा 280 जना कैदी बन्दी छन्। बाक्लो सुरक्षा घेराभित्र कानूनमा वर्जित गरिएका सामग्री कसरी कारागारमा पुग्यो भन्ने जिज्ञासा आम चासोको विषय बनेको छ। बुधबार नेप्से परिसूचक 24.44 अङ्कले घटेर 1995.49 बिन्दुमा आइपुगेको छ। साताको चौथो दिन कुल 257 कम्पनीको 37,29,976 किता शेयर खरिद बिक्री हुँदा 1 अर्ब 28 करोड माथिको शेयर कारोबार भएको हो, जसमध्ये 213 वटाको मूल्य घटेको छ। मंगिर 22 पछि पहिलो पल्ट 2000 बिन्दु मुनि बजार आएको हो। यस दिन 1 अर्ब 28 करोड रुपैयाँको कारोबार भएको हो। मंगलबारको तुलनामा कारोबार रकम 7.24% घटेको हो। अर्थ मन्त्रालयमा विष्णु पौडेलको बहिर्गमनलाई लगानीकर्ताहरूले खासै रुचाएका छैनन्। लगानीकर्ताको मनोबल बलियो बनाउन स्थायी सरकार आवश्यक रहेको देखिन्छ। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली राष्ट्रिय पुरुष फुटबल टिमको मुख्य प्रशिक्षकमा इटालीका भिन्सेन्जो अल्बर्टो एनिसलाई नियुक्त गर्ने निर्णय गरेको छ। एन्फाको सादोबाटो स्थित मुख्यालयमा बसेको बोर्ड बैठकले अल्बर्टोलाई राष्ट्रिय टिमको जिम्मेवारी दिने निर्णय गरेको हो। यसअघि नेपाली टिमका प्रशिक्षक रहेका कुवेतका अब्दुल्ला अल्मुताइरीले राजीनामा दिएपछि रिक्त रहेको यो पदमा पहिलो पटक इटालीका प्रशिक्षक नियुक्त भएका हुन्। अल्मुताइरीले छाडेपछि 2 मैत्रीपूर्ण खेलमा भने छोटो समयका लागि प्रदीप हुमागाई र प्रवेश कटुवालले राष्ट्रिय टिम सम्हालेका थिए। इन्फाले मुख्य प्रशिक्षक पदका लागि आवेदन माग गर्दा भिन्सेन्जोले मात्र भौतिक रूपमा उपस्थित भएर अन्तर्वार्ता दिने प्रक्रिया पूरा गरेको इन्फाले जनाएको छ। सन्दीप लामिछाने संयुक्त अरब इमिरेट्स UAE उडे, तर बुधबार उनका लागि यो मात्र नभई अर्को सुखद खबरले पनि उनलाई उत्तिकै उत्साहित तुल्यायो। उनी विश्वकै प्रतिष्ठित
प्रतिष्ठित फ्रेन्चाइज क्रिकेट दि 100मा मनोनयनमा परेको खबर सार्वजनिक भयो। सर्वोच्च अदालतको निर्णय लगत्तै उनीप्रति अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी पनि उदार देखियो। आईसीसीको ग्रीन सिग्नलपछि सन्दीपको यूएई उडान सम्भव भएको हो। एक रिपोर्ट। काठमाडौँमा सम्पन्न आईसीसी विश्वकप लिग 2 को त्रिकोणात्मक श्रृंखला नेपालले क्लिन स्वीप गर्दा सन्दीपको भूमिका प्रभावशाली रह्यो। यही कारण पनि उनलाई यूएईमा हुने श्रृंखलाका लागि टिममा राख्न दबाव बढ्दा उनले यूएई जान अनुमति माग्दै सर्वोच्च अदालतमा निवेदन दिएका थिए। उनको निवेदन र महान्यायाधिवक्ता कार्यालयको उच्च अदालत पाटनको निर्णय खारेज गर्नुपर्ने माग दावीलाई एकसाथ राखेर सुनवाई गरेपछि सन्दीपले उन्मुक्ति पाएका हुन्। विदेश खेल्न जाने अनुमति पाएपछि नेपाल क्रिकेट संज्ञानले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीसँग अनुमति माग्दै मंगलबार नै पत्राचार गरेको थियो। ढिलो नगरी आईसीसीले अनुमति दिएपछि सन्दीप बुधबार अपराह्न 3 बजे यूएईको दुबई प्रस्थान गरेका छन्। नेपालले बिहीबार घरेलु टोली यूएईसँग आईसीसी लिग 2 को अति महत्वपूर्ण खेल खेल्दैछ। सन्दीप यही खेलका लागि नेपाली टोलीबाट उत्रदा यूएईका खेलाड़ीहरू मनोवैज्ञानिक दबावमा पर्ने निश्चित छ। सन्दीपले नेपाली टिममा श्याम ढकाल मौसमको ठाउँ लिने पनि क्यानले जनाएको छ। मौसमको अभ्यासको क्रममा काँधमा चोट लागेको छ। त्रिकोणात्मक श्रृंखलाको पहिलो खेलमा नेपालले पपुवा न्युगिनीलाई 4 विकेटले पराजित गरेको थियो। यो मात्र नभई सन्दीपका लागि बुधबार नै आएको खुशीको अर्को खबर थियो फ्रेन्चाइज क्रिकेट दि 100मा मनोनयन। इंग्ल्याण्ड एन्ड वेल्स क्रिकेट बोर्डको आयोजनामा हुने यो विश्व चर्चित फ्रेन्चाइज क्रिकेटको ड्राफ्टमा सन्दीप यो दोस्रो पटक मनोनयन भएका छन्। उनको साथमा नेपाली टोलीका विकेट किपर अर्जुन साउद पनि मनोनयनमा समावेश छन्। सन्दीप यसअघि पनि 100 क्रिकेटका लागि छनौट भइसकेका थिए, तर भिजा प्रक्रिया नमिल्दा सन्दीपले खेल्न भने पाएका थिएनन्। सार्वजनिक ड्राफ्ट सूचीमा सन्दीप र अर्जुन सहित कुल 368 खेलाडी छन्। तेस्रो संस्करणको 100 क्रिकेट अगस्त 1 बाट शुरू हुँदैछ। एउटा संगीन आरोपबाट हालका लागि उम्केका सन्दीपले आईसीसीको अनुमतिमा अन्तर्राष्ट्रिय उडान भर्न पाएपछि र 100 क्रिकेटमा भएको मनोनयनपछि उनको करियरले पुनः पुरानै लय पाउने अनुमान गर्न थालिएको छ। चरम आर्थिक संकटमा रहेको पाकिस्तानलाई पाइपाइको खाँचो छ। यतिखेर पैसा बाहेक उसले अरू केही सुन्न मान्ने र सुन्न सक्ने अवस्था पनि छैन। यता जनता भने आटा र दालको अभावमा तडपिरहेका छन्। महँगी बढेर 30% माथि पुगिसकेको छ। चिनिया ऋणमा डुबेको पाकिस्तानले फेरि पनि ठूलो आकारमा चिनिया ऋण नै लिँदैछ। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफबाट पनि ऋण लिने तयारी गरिरहेको पाकिस्तानले सबैभन्दा नजिकको साउदी अरेबियाबाट सहयोग नपाएपछि आत्तिएको छ। यो अवस्थामा पाकिस्तानले आफ्नो आणविक हतियार त बेच्दैन, यो प्रश्नले भने धेरैलाई पिरोलेको छ। एक रिपोर्ट। अति कठिन घडीमा पाकिस्तानलाई आफ्नो निकटतम मित्र चीनको सहयोग प्राप्त भएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफबाट पनि आर्थिक सहायताका लागि वार्ता जारी राखेको छ। तर पाकिस्तानले पछाडिको ढोकाबाट आणविक हतियार बेचेर आफ्नो समस्याबाट पार पाउन सक्ने दावी गर्नेहरू पनि कम छैनन्। के गरिब पाकिस्तानले आणविक हतियार बेच्न सक्छ? यो प्रश्न गम्भीर रूपमा उठेको छ। यदि यस्तो भए संसारका समस्याहरू बढ्न सक्ने अनुमान धेरैले गरेका छन्। प्रधानमन्त्री शहबाज शरीफले मन्त्री परिषदको बैठकमा सरकारी खर्च कटौती गर्ने उपायलाई अनुमोदन गरेका छन्। मन्त्री परिषदका सबै सदस्य र सल्लाहकारले स्वैच्छिक रूपमा राज्य कोषबाट तलब वा अन्य कुनै सुविधा नलिने र खर्चको बिल तिर्ने निर्णय गरेका छन्। मन्त्री परिषदका सदस्यले लग्जरी कार प्रयोग नगर्ने, विमानमा इकोनोमिक क्लासमा यात्रा गर्ने र विदेश जाँदा 5 तारे होटलमा बस्ने छैनन्। यो सबै सरकारी अधिकारीहरूमा पनि लागू हुनेछ। प्रधानमन्त्री शरीफले संघीय सरकारका प्रत्येक विभागको मौजूदा खर्चमा 15% कटौती गर्ने घोषणा गर्दै प्रदेशलाई पनि सोही अनुसार चल्न र खर्च कटौती गर्न निर्देशन दिएका छन्। नयाँ कार लगायत लग्जरी सामानको खरिदमा पनि जुन 2024 सम्मका लागि प्रतिबन्ध लगाइएको थियो। पाकिस्तानले अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफबाट 7 अर्ब डलरको ऋण प्याकेज अन्तर्गत 1 अर्ब 10 करोड अमेरिकी डलर प्राप्त गर्ने निर्णय गरेको छ। ऋण कार्यक्रमको नवौं समीक्षामा सहमति भएपछि पाकिस्तानलाई 1.1 अर्ब अमेरिकी डलर जारी गरिनेछ। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफको कार्यक्रम पुनः सुरु भएपछि पाकिस्तानका लागि ऋण प्राप्त गर्ने थप
बाटो खुल्नेछ। पाकिस्तानका अर्थमन्त्री इशाक डारका अनुसार यता चीनले पनि पाकिस्तानलाई 70 करोड अमेरिकी डलरको ऋण स्वीकृत गरेको छ। उक्त रकम यसै साता पाकिस्तानको केन्द्रीय ब्याङ्कमा पठाइनेछ। तर यसअघि पनि पाकिस्तान चीनको ऋणको पासोमा परेकोले उसलाई चीनिया ऋणबाट उम्कन मुस्किल पर्ने अनुमान गर्न थालिएको छ। यता भारतले भने जस्तोसुकै अवस्था भए पनि पाकिस्तानलाई कुनै पनि हालतमा सहयोग नगर्ने स्पष्ट पारेको छ। यो अवस्थामा पाकिस्तानले के गर्ला? सहयोग होइन, ऋणको वैरो थोपरिदो छ उनीमाथि। यसकारण पनि पाकिस्तान सम्हालिन नसक्ने अवस्थामा पुगे उसले चाल्ने कदम उसको आणविक भट्टीतर्फ नै केन्द्रित हुने निश्चित छ। बाध्य भएर उसले आफ्नो परमाणु हतियार बेचेर समस्या समाधान गरे शान्तिकामी विश्व समुदाय अर्को त्रासमा पर्ने निश्चित छ। किनभने पाकिस्तानको कमजोरीको फाइदा उठाएर इरान र साउदी अरेबियाले उसको आणविक भट्टीमा आँखा लगाएको धेरै भइसकेको छ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्ते। न्यूज इनसाइट सपोर्टेड बाय उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास पनि।